हेलो साथीहरु, के साल खबर साथीहरु। हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा भने हामीले नयाँ चिज किनेका छौँ। 24 mm 2.8 अपर्चर भएको यो प्राइम लेन्स किनेका छौँ। अबदेखि हामीले चाहिँ यही लेन्सबाट चाहिँ भिडियो बनाउनेछौँ। यो प्यानकेक लेन्स भन्छ जसलाई, सानो छ यो क्यामेरा बडीमा, उही बडी नै हो जस्तो गरेर फिट हुने गर्दछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 24 mm एसटिएम। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। मैले यो 24 mm लेन्स किन किने भन्दाखेरि साथीहरू, किट लेन्सले नि काम गरेको थियो, नगरेको होइन। तर किट लेन्समा प्रब्लम के भयो भन्दाखेरि, पहिला सुरु त किट लेन्सको भिडियो क्वालिटी त्यति सार्प आउँदैन, त्यति क्लियर आउँदैन जति प्राइम लेन्समा आउने गर्दछ। अनि अर्को कुरा, जतिसुकै फोकल लेन्थ मिलाइरहँदाखेरि पनि एउटा समस्या हुन्छ। फिक्स लेन्स किनेपछि चाहिँ हामीलाई एउटा फाइदा के हुन्छ, फोकल लेन्थ चेन्ज हुँदैन, जति सेटिङमा राखिएको थियो त्यही सेटिङमै रहने गर्दछ, जुम इन जुम आउट नभएको हुनाले। अनि अर्को कुरा चाहिँ, किट लेन्सको अपर्चर एकदमै सानो खोल्ने गर्दछ। अहिले जुन मैले भिडियो सुट गरेको छु त्यसको लागि चाहिँ f/4 मैले सुट गरेको छु, जबकि यसको चाहिँ फिक्स हुन्छ अपर्चर र ठुलो पनि हुने गर्दछ। 2.8 चाहिँ एकदमै ठुलो हुने गर्दछ, जसले गर्दाखेरि लाइट धेरै जान्छ सेन्सरमा र भिडियो क्वालिटी, पिक्चर क्वालिटी पनि राम्रो आउने गर्दछ। अनि 24 mm फोकल लेन्थ किन लिएँ भन्दाखेरि, जस्तो 50 mm 1.8 पनि लिन सक्थेँ, तर त्यसको लागि चाहिँ म कि त टाढा बस्नुपर्ने हुन्थ्यो, कि त क्यामेरालाई टाढा राख्नुपर्ने हुन्थ्यो, जबकि मसँग त्यत्रो स्पेस कोठामा एभाइलेबल छैन। जसले गर्दाखेरि 24 mm चाहिँ मलाई क्यामेराको नजिकैबाट अनि ब्याकग्राउन्डमा चाहिँ अलिकति स्पेस राखेको हुनाले चाहिँ अलिकति ब्लरनेस देख्नुभयो होला लेन्समा तपाईँहरूले। आउन त यसबाट पनि आएको छ, तर यसबाट चाहिँ अझै राम्रो आउने गर्दछ। यी फिचरहरूले गर्दाखेरि चाहिँ म यो प्राइम लेन्समा चाहिँ गएको छु। र यदि तपाईँहरूलाई पनि युट्युब भिडियो बनाउनु मन छ, यदि युट्युब भिडियोहरू बनाउनुहुन्छ र लेन्स कुन लिँदा कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 24 mm 2.8 लिन सक्नुहुन्छ। तर यो लिँदा के ख्याल गर्नुहोस् भन्दाखेरि, 50 mm को ठाउँ छ भने, ठुलो ठाउँ छ भने पक्कै पनि 50 mm लिनु होला। यो 2.8 हो, जबकि 50 mm एसटिएम चाहिँ 1.8 हो। त्यो एकदमै राम्रो ठुलो अपर्चरको खुल्छ। अझै सक्नुहुन्छ, प्राइसले भेट्छ भने चाहिँ 18-35 1.8 त्यो त एकदमै राम्रो लेन्समै गनिन्छ, त्यो लिनुभयो भने पनि सक्नुहुन्छ। तर त्यसको चाहिँ प्राइस अलि बढी हाई छ, हामी अहिले भर्खरै चाहिँ अफोर्ड गर्न सक्दैनौँ। हजुरहरूको माया र सपोर्ट भयो भने पक्कै पनि त्यो दिन आउनेछ जुन दिन चाहिँ हामीले 18-35 mm 1.8 लेन्स लिनेछौँ। आशा छ त्यो दिन छिटै नै आउनेछ। साथीहरू, अब चाहिँ यो लेन्स लगाएर भिडियो खिच्नेछु। र यो भिडियो भने हामीले 24 mm 2.8 सुट गरेका छौँ, र किट लेन्स चाहिँ यहाँ रहेको छ। अब यसलाई चाहिँ साइड लगाइदिउँ, अथवा हामीले चाहिँ यो भित्ता उँदी कतै सजाएर राख्नेछौँ। र तपाईँहरूले यहाँ हेर्नुभयो होला, भिडियो क्वालिटी पक्कै पनि चेन्ज भएको छ। 4 अपर्चर र 2.8 चाहिँ डिफ्रेन्स हुने गर्दछ, र तपाईँहरूले यहाँ डिफ्रेन्स देख्न सक्नुहुन्छ साथीहरू। साइड बाई साइड चाहिँ मैले किट लेन्स र 24 mm चाहिँ देखाएको छु। अपर्चर 2.8 किट लेन्समा भने अपर्चर 2.8 जाँदैन, 4 सेट हुन्छ यदि 24 mm लानुभयो भने। अनि आइएसओ चाहिँ 2T-400 लगाएर हेरेको छु। यही क्वालिटी निकाल्नको लागि त्यसमा आइएसओ 800 मिनिमम लानु पर्दछ। र तपाईँहरूलाई चाहिँ यो 24 mm चाहिँ कतिको टाढा बसेर चाहिँ यतिको भिडियो निकाल्न सक्नुहुन्छ भन्दाखेरि, अहिले क्यामेरा र मेरो डिस्टेन्स हेर्नुहुन्छ भने एक हातसँग चाहिँ त्यहीँ 1-2 भित्ता धेरै होला। र साथीहरू, पछाडिको भित्ताको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँबाट लगभग 5-6 फिटको दुरीमा चाहिँ पछाडिको भित्ता रहेको छ। 24 mm लेन्स लिनुहुन्छ भने यतिको डिस्टेन्समा चाहिँ तपाईँहरूले भिडियोमा अलिकति ब्लरनेस पाउनुहुन्छ, र अगाडि पनि यतिसम्म ल्याउन सक्नुहुन्छ, अझै अगाडि बढ्न सक्नुहुन्छ। तर अलिकति माथि र तल चाहिँ ग्याप होस् भन्ने हिसाबले चाहिँ मैले यतिको दुरीबाट चाहिँ भिडियो खिच्ने गरेको छु। र अबको हरेक भिडियोहरू चाहिँ हाम्रो 24 mm 2.8 लेन्सबाट हुनेछ। र यसलाई भने सजाउनेछौँ, यसले पनि थुप्रै काम गर्यो एकदम। यसलाई नबेच्ने सोच गराएको छु, अस्तिसम्म बेच्ने भनेर सोच गराएको थिएँ, अब भने यससँग छुट्टै एक किसिमको माया लागेको छ। यो किट लेन्स बेचिँदैन। र साथीहरू, यहीँ नै रहेको थियो 24 mm 2.8 लेन्स किनेको, अरू केही पनि छैन। खुसी लागेर यो भिडियो बनाएको, आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्। हस्त नमस्ते।